नमस्कार तपाईँको आजमा स्वागत छ म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ सधैँझै दैनिक पञ्चाङ्ग र राशि फलको साथमा उपस्थित भएको छु सुरु गरौँ आजको पञ्चाङ्गबाट आज मिति दुई हजार अठहत्तर साल माघ पन्ध्र गते शनिबार इस्वी सम्बत दुई हजार बाइस जनवरी उन्तिस तारिक नेपाल सम्बत एघार सय बयालिस राक्षस नामक सम्वत्सर सूर्य उत्तरायण शिशिर ऋतु मा कृष्णपक्ष द्वादशी तिथि मूल नक्षत्र व्याघात योग कौलव करण बिहान सात बजेर चौध मिनटसम्म रहनेछ त्यसपछि तैतिलकरण सुरु हुनेछ आनन्दादि योगमा गद योग, योग रहेको छ आज चन्द्रमा धनु धनुराशिमा भ्रमण गर्नेछन् आज बिहान नौ बजेदेखि दस बजेर तिस मिनटसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला आज नेपाल नर्सिङ दिवस र शनि प्रदोष व्रत समेत रहेको छ काठमाडौँमा सूर्योदय बिहान छ बजेर चौन्न मिनटमा हुनेछ भने सूर्यास्त साँझ पाँच बजेर एकचालिस मिनटमा हुनेछ अब लागौँ बाह्रवटा राशिहरूमा आजको दिनमा ग्रहहरूको प्रभाव के कस्तो रहेको छ र त्यसैले तपाईँको जीवनमा के कस्तो प्रभाव पार्दछ भन्नेतर्फ राशि मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ भाग्यबलको अत्यन्तै सकारात्मक प्रभाव परेको हुनाले तपाईँले गरेको कामको मेहनतभन्दा पनि बढी प्रतिफल प्राप्त गर्न सकिने सम्भावना रहेको देखिन्छ भने लामो समयदेखि पुरा गर्न बाँकी रहेका कामहरू पनि आजको दिनमा सम्पन्न हुनेछन् त्यसै गरी कार्यक्षेत्रका कुरा गर्ने हो भने पनि साथी सहकर्मी शुभचिन्तकले अत्यन्तै सरिदय सरिदयतापूर्वक सहयोग गर्नेछन् र पारिवारिक जीवन दाम्पत्य जीवन प्रेम जीवन पनि आजको दिनमा अत्यन्तै सुखद हुने देखिन्छ वृष राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ विशेष गरी आजको दिनमा यात्राहरूको क्रममा केही सजगता अपनाउनु होला चोटपटक दुर्घटनामा पर्न सकिने सम्भावना पनि रहेको देखिन्छ स्वास्थ्यमा केही प्रतिकूलताको अवस्था देखिन सक्छ खानपान र जीवनशैलीलाई सुधार गरेर व्यवस्थित गरेर अगाडि बढ्नुहोला त्यसै गरी आजको दिनमा आत्मीयजनहरूबाट पनि धोकाको सामना गर्नुपर्ने हुनसक्छ आफ्ना कामहरूमा सघाउ नपुगाउँदाखेरि आफ्नो मनमा अत्यन्तै नकारात्मक विचारहरू पनि उत्पन्न हुन सक्छन् मनमा वैमानस्यताहरू उत्पन्न हुन सक्छन् अत्यन्तै धैर्यतापूर्वक विचलित नभइकन अगाडि बढ्नु समयकै प्रतिकूल रहेको देखिन्छ मिथुन राशि मिथुन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ आजको दिनमा यात्रा अत्यन्तै रोमाञ्चक र उपलब्धिमूलक हुने देखिन्छ आफूले गरेका कामहरूले सहजै सफलता प्राप्त गर्न सक्नेछन् बौद्धिक सृजनशील कार्यमा पनि आजको दिनमा अत्यन्तै सफलता प्राप्त मिल्न सकिने सम्भावना रहेको देखिन्छ भने कार्यक्षेत्रमा पनि आजको दिनमा नयाँ जिम्मेवारी आफ्ना जिम्मेवारीहरूलाई सहजतापूर्वक कुशलतापूर्वक पुरा गर्न सकिनेछ र आफूभन्दा माथिल्लो कर्मचारीको मन जित्न सकिनेछ त्यसै गरी आजको दिनमा बोलीको सकारात्मक प्रभाव पर्नेछ नयाँ व्यक्तिसँगको चिन्जान भेटघाटले मनलाई दिनलाई अत्यन्तै उपलब्धिमूलक बनाउने सम्भावना पनि रहेको देखिन्छ त्यसैले आजको दिन अत्यन्तै अनुकूल रहेको छ यसलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला कर्कट राशि कर्कट राशि हुनेहरूका लागि आजको दिनमा शत्रुहरूमाथि विजय प्राप्त गर्न सकिने सम्भावना रहेको देखिन्छ विशेष गरी प्रतिस्पर्धात्मक क्षेत्रमा संलग्न हुनेहरूका लागि विद्यार्थीवर्गहरूले पनि आफ्नो प्रतिस्पर्धीलाई सहजै रूपमा परास्त गरेर आफू अब्बल आउन सकिने सम्भावना रहेको देखिन्छ त्यसै गरी मुद्दा मामिला विवाद झै झैझगडाहरूमा यदि परिरहनु भएको छ भने त्यसबाट आज छुटकारा मिल्नेछ त्यसै गरी न्यायिक निर्णयहरूबाट पनि तपाईँको पक्षमा फैसला आउने सम्भावना रहेको देखिन्छ त्यसै गरी आजको दिनमा सन्तान पक्षका क्रियाकलापले पनि तपाईँको मनमा सन्तोष उत्पन्न गराउने देखिन्छ भने अध्ययन अध्यापन खोज अनुसन्धान नयाँ ज्ञान प्राप्तिका क्षेत्रहरूमा पनि आजको दिनमा मेहनत गरे अनुसारको प्रतिफल प्राप्त हुने सम्भावना रहेको देखिन्छ सिंह राशि सिंह राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ विशेष गरी पेटमा केही समस्याहरू उत्पन्न हुन सक्छन् खानपानमा विशेष सावधानी अपनाएर अगाडि बढ्नुहोला आर्थिक क्षेत्रमा पनि केही सङ्कटको अवस्था सिर्जना हुनसक्छ आर्थिक अभावको सामना गर्नुपर्ने हुनसक्छ खर्चको वृद्धि हुनसक्छ त्यसै गरी आजको दिनमा साथीभाइहरूबाट पनि अपेक्षित रूपमा सहयोग प्राप्त गर्न नसकिने र आफ्ना बन्नै लागेका कामहरू पुरा हुनै लागेका कामहरू पनि कुनै न कुनै बाहनामा पुरा नहुने सम्भावना रहेको देखिन्छ त्यसै गरी आजको दिनमा यात्राको क्रममा पनि केही सावधानी अपनाएर अगाडि बढ्नुहोला कन्या राशि कन्या राशि हुनेहरूका लागि आजको दिनमा अत्यन्तै सकारात्मक प्रतिफल प्राप्त हुने योग रहेको देखिन्छ विशेष गरी आजको दिनमा विलासिताका वस्तुहरू खरिद गर्न सक्ने सम्भावना रहेको देखिन्छ भूमि भवन वाहन लगायतका जग्गा जमिन सम्बन्धी कारोबारहरूमा यदि संलग्न हुनुहुन्छ भने आजको दिनमा त्यसबाट विशेष प्रतिफल विशेष नाफा आर्जन गर्न सकिने देखिन्छ भने काम गर्ने क्षमता मा पनि वृद्धि हुनेछ र तपाईँले गरेका कामको उचित मूल्याङ्कन हुनेछ कामको जस प्राप्त गर्न सकिनेछ भने नयाँ जिम्मेवारीहरू पनि प्राप्त गर्न सकिनेछ बोलीको अत्यन्तै सकारात्मक प्रभाव भएर जानेछ र पारिवारिक जीवन पनि अत्यन्तै सुमधुर भएर अगाडि बढ्ने देखिन्छ तुला राशि तुला राशि हुनेहरूका लागि आजको दिनमा आत्मविश्वास आत्मबलमा अभिवृद्धि हुने देखिन्छ भाग्य बलको अत्यन्तै सकारात्मक प्रभाव भएको हुनाले आफूले गरेको कामबाट मेहनत गरे काम अनुसारकै प्रतिफल प्राप्त गर्न सक्ने सम्भावना रहेको देखिन्छ त्यसै आजको दिनमा धार्मिक तथा सांस्कृतिक कार्यक्रमहरूमा सहभागी हुनाले मनमा अत्यन्तै आनन्दको अनुभूति हुनेछ भने राजनीतिक र सेवामूलक क्षेत्र अथवा सामाजिक क्षेत्रमा काम गर्नेहरूले पनि आफ्नो साखलाई जोगाएर अगाडि बढ्न सक्ने छन् समाजमा आफ्नो प्रभुत्व स्थापित गर्न सक्ने देखिन्छ त्यसै गरी आजको दिनमा पुरस्कारहरू प्राप्त गर्न सकिने मान सम्मानमा वृद्धि हुन सक्ने सम्भावना पदोन्नति हुन सक्ने सम्भावना पनि रहेको देखिन्छ वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिन्छ विशेष गरी आजको दिनमा बोल्दाखेरि अत्यन्तै होसियारीपूर्वक अथवा संयमतापूर्वक विचारपूर्वक मात्र बोल्नुहोला सकेसम्म कम बोल्नुहोला बेकारका विवाद बहसहरूमा सहभागी हुने भइने अवस्था रहेको छ त्यसै गरी आजको दिनमा मुद्दा मामिलाहरूमा पनि मुछिनुपर्ने अवस्था रहन सक्छ त्यसै गरी कार्यक्षेत्रमा पनि साथी सहकर्मीसँग जनसँग पनि विवाद उत्पन्न हुने पारिवारिक जीवनमा पनि केही झैझगडाहरू मनोमालिन्यताहरू उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिन्छ यद्यपि आजको दिनमा प्रेम जीवनमा भने केही सकारात्मक प्रतिफल आउन सक्ने सम्भावना रहेको देखिन्छ अन्य कुराहरू केही प्रतिकूल रहेका देखिन्छन् त्यसैले सजग भएर अगाडि बढ्नुहोला धनु राशि धनु राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ विशेष गरी आजको दिनमा कार्य क्षमतामा वृद्धि हुनेछ मनमा सकारात्मक सोचको उदय हुनेछ भने शरीरमा पनि अत्यन्तै जाँगर र काम गर्ने उल्लासमा वृद्धि हुने देखिन्छ त्यसै गरी आजको दिनमा तपाईँले गरेका कामले भविष्यमा अत्यन्तै सकारात्मक परिपा परिणाम ल्याउन सक्ने सम्भावना रहेको देखिन्छ आर्थिक रूपमा केही खर्चमा वृद्धि त हुनेछ तर त्यसले दीर्घकालीन रूपमा पनि प्रभाव पार्न सक्ने देखिन्छ शत्रुहरूले गरेका कामबाट पनि अथवा अरूको लागि समय दिँदा पनि आफ्नै लागि त्यसले दीर्घकालीन रूपमा अथवा अन्तत आफ्नै लागि त्यसले सघाउ पुर्याउने छ फाइदा पुग्ने देखिन्छ त्यसै गरी आजको दिनमा व्यापार व्यवसायमा संलग्न हुनेहरूका लागि पनि आजको दिनमा मुनाफा आर्जन गर्न सकिने नाफा आर्जन गर्न सकिने सम्भावना रहेको देखिन्छ मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ विशेष गरी आजको दिनमा अनावश्यक र अनुत्पादक क्षेत्रमा खर्च बढ्नेछ साथीहरूको लय लयमा लागेर फजुल खर्च गर्न नहौसिनुहोला त्यसै गरी आजको दिनमा रोग व्याधि अथवा स्वास्थ्य समस्याहरूले पनि सताउन सक्छन् खानपान जीवनशैलीलाई व्यवस्थित बनाएर अगाडि बढ्नुहोला त्यसै गरी आजको दिनमा मित्रजनहरूबाट अथवा आत्मीयजनहरूबाट पनि अपेक्षित रूपमा सहयोग प्राप्त गर्न नसकिने धन सम्पत्तिको चोरी हुन सक्ने सवारी साधन अथवा वाहनमा केही क्षति पुग्न सक्ने सम्भावना रहेको हुनाले आजको दिनमा अत्यन्तै होसियारीपूर्वक अगाडि होला यात्राको क्रममा केही कष्ट हुनसक्छ सजगताका साथ अगाडि बढ्नुहोला कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा विभिन्न क्षेत्रहरूबाट आय आर्जन गर्न सकिने आम्दानीको क्षेत्र अत्यन्तै सबल रहन सक्ने सम्भावना रहेको देखिन्छ त्यसै गरी आजको दिनमा दाम्पत्य जीवनमा पनि सुमधुरता आउनेछ शा, जीवनसाथीको सल्लाहमा गरिएको कामले उचित प्रतिफल अपेक्षित रूपमा नतिजाहरू प्राप्त गर्न सकिनेछ भने आत्मीय जनहरूले पनि आत्मीय रूपमै व्यवहार गर्नेछन् आत्मीय रूपमै सहयोग गर्ने देखिन्छ त्यसै गरी आजको दिनमा कार्यक्षेत्रका कुरा गर्ने हो भने आफ्नो कार्यक्षेत्रमा आफ्नो जिम्मेवारी सहजताका साथ कुशलताका गर्न सकिने सम्भावना रहेको देखिन्छ त्यसै गरी आजको दिनमा नयाँ व्यक्तिसँगको भेटघाटले दिनलाई अत्यन्तै रमाइलो बनाउने छ भने मिष्ठान्न भोजन र रा राम रमाइलोमा पनि आजको दिनमा सहभागी हुने अवसर मिल्ने देखिन्छ मीन राशि मीन राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ विशेष गरी आजको दिनमा सरकार पक्षबाट केही मुद्दा मामिलाहरूको सामना गर्नुपर्ने आरोप प्रत्यारोपको सामना गर्नुपर्ने हुनसक्छ आफूले नगरेका कामहरूबाट पनि त्यसबाट आरोपित हुन सक्नुपर्ने अथवा त्यसको अपजस बेहोर्नुपर्ने अवस्था रहेको छ आफ्नो कामको उचित मूल्याङ्कन का नहुने मनमा निराशा उत्पन्न हुने सम्भावना रहेको देखिन्छ र रह बन्नै लागेका कामहरू पनि आजको दिनमा केही उल्झनहरू आउने अवरोध हुन सक्ने सम्भावना रहेको छ शत्रुहरू पनि आजको दिनमा सक्रिय भएर तपाईँको विरुद्धमा लाग्ने देखिन्छन् त्यसैले शत्रुहरूबाट पनि आजको दिनमा फसेर अगाडि बढ्नुहोला यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव र त्यसले तपाईँको जीवनमा पार्न सक्ने परिणामहरूको बारेमा संक्षिप्त रूपमा जानकारी प्रस्तुत गऱ्यौँ र तपाईँको आजको दिन मङ्गलमय रहोस् म पनि बिदा हुन चाहन्छु नमस्कार